नमस्कार। आज वैशाख 30 गते मतदान गर्ने दिन। आजका दिनसम्म तपाईँ र म देशको निम्ति एकदमै महत्त्वपूर्ण। वास्तवमै प्रत्येक नागरिक देशको निम्ति महत्त्वपूर्ण हुन्छ। तर आजसम्म हामी किन महत्त्वपूर्ण भएका नेताको निम्ति भने किनभने हाम्रो एक भोटले उनीहरूलाई विजय प्राप्त गराउनमा सहयोग गर्छ। त्यसकारणले गर्दा यो मतदान नगरेसम्म हाम्रो घरमा हामीलाई भेट्न आइरहन्छन् र मतदान गरेर जित्ने बित्तिकै अनि हामीले उनीहरूलाई भेट्न गइरहनु पर्ने अवस्था पनि आउन सक्छ। यो वर्षौंदेखि आइरहेको छ। हाम्रो देशमा यो काम वर्षौंदेखि भइरहेको छ। एकपटक विचार गरौँ मित्र, नेपालले भूकम्प देख्यो, नेपालले कोरोनाको महामारी देख्यो। त्यस्तो अवस्थामा जुन बेलामा आम नागरिकलाई विभिन्न ठाउँको आआफ्ना क्षेत्रका नेताहरूको साथ चाहिन्थ्यो, घाँसपास कपासको निम्ति सहयोग चाहिन्थ्यो, त्यति बेलामा कहाँ लुकेका थिए? कसैको सहयोग प्राप्त भयो? भएन नि। विदेशीहरूले दिएका सहयोगलाई पनि आफ्ना पोल्टामा पार्न लुछाचुडी भएको थियो भूकम्पको बेलामा। त्यसै गरी तपाईँ र म जस्ता आम नागरिकहरू कोरोनाको डरले राजधानीबाट आफ्नो घर जाने क्रममा, हिँडेर जाने क्रममा कति सहयोग प्राप्त भयो? भयो केही सहयोग प्राप्त? भएन नि। तर अहिले मतदानको क्रममा चाहिँ गाडीका गाडी मानिसहरूलाई मासु भात खुवाउँदै लगिँदैछ। हेर्नुहोस् त, आफूलाई परेको बेलामा चाहिँ आफ्नो स्वार्थको निम्ति चाहिँ जनतालाई प्रयोग गर्न सकिने, तर जनतालाई वास्तवमै दुःख र पीडा भएको बेलामा कुनै सहयोगको साथै छैन। यस्तो छ नेताहरूको नेतापन। वास्तवमा नेता भनेको त देशलाई हाँक्ने, जनताको सेवक हुनुपर्ने हो। तर त्यस्तो भएन। त्यस्तो अहिलेसम्म देखिएको हाम्रो देशमा छैन। त्यसकारण हाम्रो देश विकसित नहुनुको कारण यस्तै खालका नेताहरू भएको कारणले गर्दा हो। राणा शासन आयो, राजाको शासन आयो, अब जनताको शासनमा पनि केही भिन्नता छैन। किनभने प्रवृत्ति एउटै छ, सोच एउटै छ, विचार एउटै छ, व्यवहार एउटै छ। अनि देशले मुहार फेर्छ कहिले? म जस्तो र तपाईँ जस्तो नागरिक जहिले पनि त्यही दुःख कष्टमा छ। विकासका विभिन्न पूर्वाधारहरू, शिक्षामा विकास हुन सकेको छैन, स्वास्थ्यमा विकास हुँदैको छैन, रोजगारमा पनि त्यस्तै छ, यातायातमा हेर्नुहोस् त, हाम्रो बाटो जुन नेपालभरिको जुन सडक हो, जुन बाटो हो, त्यो हेर्नुहोस् त कति दुःखदायी छ, कति दयनीय अवस्थामा छ। सञ्चारको क्षेत्रमा हेर्नुहोस्, बजारको मात्र हेर्नुहोस्। अब यहाँ बजारको कुरा गर्दाखेरि छिमेकी मुलुकबाट आएको खाद्यान्नलाई प्रवेश गराइन्छ, तर आफ्नै देशमा हाम्रै कृषक नेपाली दाजुभाइहरूले उब्जाउ गरेका खाद्यान्नलाई चाहिँ प्रोत्साहित गरिन्न, निरुत्साहित गरिन्छ। तपाईँले देख्नु भएको छ नि, हाम्रा कृषक दाजुभाइहरूले दुधलाई सडकमा फ्याँकेको, तरकारीहरूलाई फ्याँकिदिएको, डोजर लगाइदिएको, किनभने उनीहरूले बजार प्राप्त गर्न सकेन। तर दिनहुँ लाखौं करोडौं रूपमा अर्को मुलुकबाट हाम्रो देशमा आउँछ। त्यहाँभित्र पनि ठुलो राजनीति छ। त यस्तो खालको छ हाम्रो राजनीति।
हाम्रो देशमा निर्यात गर्न सकेनौँ, केवल आयात मात्रै भयो। अनि हाम्रो देशको पैसा बाहिर गयो। अनि देशको विकास कसरी हुन्छ? हाम्रो देश सुन्दरताले भरिपूर्ण एउटा स्वर्गको टुक्रा हो, तर खै पर्यटन क्षेत्रमा कस्तो विकास हुन सक्यो? हाम्रो अहिले 77 जिल्ला सुन्दरताले भरिपूर्ण छ। आफ्नै भौगोलिक बनावट र आफ्नै भौगोलिक विशेषता छ, तर पनि पर्यटनलाई प्रवर्धन गर्नमा भने खासै चासो देखेको छैन। यो पर्यटनले हाम्रो देशको निम्न स्तरलाई माथि उकास्न सक्थ्यो, तर त्यस्तो भिजन भएको नेताहरू आउन सकेन। हाम्रो देश परिवर्तन भएन, हाम्रो ओडा पनि परिवर्तन भएन। अनि केही मान्छेहरू नेताको वरिपरि लाग्नेहरूलाई चाहिँ राम्रो परिवर्तन आएको छ, उनीहरूको जीवनमा राम्रो परिवर्तन आएको छ, तर आम नागरिक तपाईँ र म जस्तोलाई केही पनि भएको छैन। जुनसुकै व्यवस्था आए पनि केही पनि भएको छैन। त्यो किन? के यसमा नेता मात्रै दोषी हो कि हामी पनि दोषी हो? नेताले त आफ्नो स्वार्थको निम्ति प्रयोग गर्छ, किनभने हाम्रो देशमा राजनेताको जन्म हुन सकेन। हामीलाई त राजनेता चाहिएको थियो, यो नेता बनाउँदा होइन। राजनेताले त मुलुक हाँक्ने थियो, देशलाई हाँक्थ्यो, जनताको जीवनलाई आफ्नो जीवन सम्झेर देश विकासमा लम्कन्थ्यो, लिड गर्थ्यो, तर त्यस्तो भएन। तसर्थ मित्र, अब त बुझौँ, भिजन भएको नेतालाई मतदान गरौँ। जुन नेतासँग, तपाईँकै नेतासँग, तपाईँको ओडाको नेतासँग, तपाईँको नगरको नेतासँग, तपाईँको महानगरको नेतासँग यदि भिजन छ, त्यस्तो भिजन भएको नेतालाई भोट दिउँ। भोज खुवाउने नेतालाई भोट नदिउँ, किनभने उनी त आफ्नो स्वार्थको निम्ति भोज खुवाउने हो। जुन दिन ऊ विजय प्राप्त हुन्छ, तपाईँ उसलाई भेट्न पनि सक्नुहुन्न, उसको मुहार पनि देख्न पाउनुहुन्न। यही त भइरहेको छ अहिलेसम्म। त हामीले कहिले बुझ्ने? कहिलेसम्म हामी एउटा दास मनस्थितिमा भएर बाँच्ने? हाम्रो पनि त आफ्नो पहिचान छ नि। यदि हामी महत्त्वपूर्ण हुँदैनथ्यौँ, हामी शक्तिशाली हुँदैन थियौँ भने नेता हाम्रो घर घरमा कसरी आउँथ्यो? हेर्नुहोस् त, यदि हामी आम नागरिक, यदि हामी कमजोर हो, हाम्रो अवस्था दयनीय हो भने कम्तीमा 4 या 5 वर्षमा चुनावको क्रममा किन हाम्रो घर दैलोमा एउटा मान्छेलाई भेटेर भोट मलाई है भन्ने किन भन्नु पर्थ्यो? किनभने हामी शक्तिशाली छौँ। हाम्रो एक भोटले उसको गद्दी सिंहासनलाई पल्टाइदिन्छ र असल नेतालाई गद्दीमा सिंहासनमा राखिदिन्छ। त त्यति शक्तिशाली छ हामी आम नागरिक। त हामीले आफ्नो एक भोटको महत्त्व कहिले बुझ्ने? त्यस कारणले अझै पनि समय छ, अहिले पनि मतदान भएको छैन। सोच्नुहोस्, बेलैमा सोच्नुहोस्। अहिले तपाईँको सोच्नुभयो भने, तपाईँले सही नेता चुन्नुभयो भने तपाईँका आगामी दिनहरू, आगामी वर्षहरू सुखद रहनेछन् र देशले, तपाईँको ओडाले मुहार फेर्नेछ। होइन भने तपाईँ त्यस्तै मासु भातमा, त्यही रक्सीमा, है, त्यही पेट्रोलमा र केही स्वार्थमा, केही नगदमा यदि आफ्नो अस्मितालाई, आफ्नो विचारलाई यदि बेच्नुहुन्छ भने यही काम फेरि 4-5 वर्ष फेरि पछि दोहोरिनेछ र यही दोहोरिँदै आइरहेको छ हाम्रो देशमा। त्यस कारणले यो सब गलत हो, यो पाप हो, यो अधर्म हो।
धर्मको राजनीति गर्ने मानिसलाई तपाईँ र मैले चुन्नुपर्छ, अधर्मको राजनीति गर्नेलाई होइन, गुण्डागर्दीको राजनीति गर्नलाई होइन। शिक्षित र असल नेतालाई रोज्नुहोस्। हेर्नुहोस् त, संसारभरि हाम्रै छिमेकी मुलुकमा पनि त्यस्तो कल्पनै नगर्न सकिने, विश्वासै नगर्ने किसिमको विकास त भएको छ नि। त्यहाँ पनि भ्रष्टाचार भएको छ, नभएको होइन। तर हाम्रो त केवल भ्रष्टाचार मात्रै, सुशासन शून्य, रोजगारी शून्य, महिलालाई उत्थान गर्ने क्रम शून्य, पर्यटनको प्रवर्धन शून्य, स्वास्थ्यलाई राष्ट्रले हाँक्नु पर्ने शून्य। केवल सम्पूर्ण कुराहरू निजीकरण भइरहेको छ। हेर्नुहोस् त, अनि महँगी हेर्नुहोस् त, महँगीले त खाइसक्यो हामी जनतालाई। हामी सामान्य मान्छेलाई त बिहान बेलुकाको छाक टार्न पनि गाह्रो भइसक्यो। भनेपछि हामीले कहिले बुझ्ने यो दुःख र पीडा? अहिले यो चुनावको केही महिनामा बाँडेको पैसाको उनीहरूले कति निकाल्छन् आफू सत्तामा आउने बित्तिकै, आफू त्यो कुर्सीमा प्राप्त गर्ने बित्तिकै। थोरै थोरै हाम्रो खाद्यान्न कुरामा थोरै महँगी गर्ने बित्तिकै उनलाई करोडौँ रुपियाँ आउँछ। त्यस कारणले यो मेरो साथी, यो मेरो टोलको मान्छे, यो मेरो छिमेकको मान्छे, मैले भोट हाल्नु पर्यो भन्ने त्यस्ता कुविचारबाट माथि उठ्नुहोस् र भोट त्यस्तो व्यक्तिलाई दिनुहोस् जसले वास्तवमै तपाईँको ठाउँको मुहार परिवर्तन गर्न सक्छ, विकास प्रेमी छ, उसँग भिजन छ र त्यो भिजनले नै देश हाँक्ने हो, ओडा हाँक्ने हो। धेरै ढिलो भइसकेको छ। हामीले कहिल्यै बुझ्नु पर्थ्यो, तर अहिलेसम्म बुझ्न सकेनौँ, अथवा बुझेर पनि हामीले बुझ पछायौँ। अब त बुझौँ। मतदान गर्ने घडी अब केही घण्टामा सुरु हुँदैछ, अथवा यो भिडियो अपलोड हुँदाखेरि सुरु भइसकेको पनि हुन सक्दछ। त्यस कारणले कृपया विचार गरौँ। अहिले तपाईले गरेको एउटा निर्णयले गर्दा तपाईँ पछि पस्ताउनु नपरोस्। फुर्सदको समयमा तपाईले आफूलाई धिक्कार्नु नपरोस्, किनभने तपाईले गलत मान्छेलाई रोज्नु भएको छ भन्ने तपाईलाई त्यो महसुस नहोस् र तपाईले 4 या 5 वर्षसम्म गाली गर्नु नपरोस्। त्यसकारणले समय अझै छ, अझै पनि समय छ। त्यो कसलाई विजय गराउने, कस्तो मान्छेलाई विजय गराउने भन्ने त्यो उत्तर तपाईको मुठ्ठीमा छ, तपाईको विचारमा छ। यदि तपाईले गलत मान्छेलाई रोजिरहनु भएको छ भने अझै पनि समय छ आफूलाई करेक्सन गर्ने र सही मान्छेलाई भोट हाल्ने। एकपटक गरी त हेर्नुहोस्। यो चुनावमा नेता विजय होइन, तपाईँ विजय हुनुपर्छ। अनि तपाईँ विजय हुनुको निम्ति तपाईको भोट सही मान्छेलाई जानुपर्छ। मेरो पनि जान्छ, मेरो पनि सही मान्छेलाई जान्छ। र जित्ने तपाईले हो, नेताले होइन। किनभने तपाईले गर्दा नै ऊ जित्ने हो। त्यसकारणले तपाईको विचार, तपाईको आदर्श, तपाईको सिद्धान्त, तपाईको सोच, तर तपाईको व्यवहार, राजनीतिक संस्कार भएको मान्छेलाई मात्र भोट दिनु होला। किनभने राजनीतिक संस्कार त नेतामा देख्नु भएको छ? कुनै नेतामा राजनीतिक संस्कार देख्नु भएको छ? कुनै नेतामा धर्मको राजनीति गरेको देख्नु भएको छ? अनि तपाईले कहिले रोज्ने हो असल नेता? सुशासनलाई आफ्नो पहिलो उद्देश्य राखेर
चल्ने नेता कहिले खोज्ने? त्यही भएर आउनुहोस्, सही मान्छेलाई भोट गरौँ, सही मान्छेलाई विजय गराउँ। सही मान्छेलाई विजय गराउनु भयो भने तपाईँ पनि विजय हुन्छ, म पनि विजय हुन्छ, देश पनि विजय हुन्छ। हस्, आजलाई यति। धन्यवाद, नमस्कार। Be victorious in this election.